दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक गत आइतबार सम्पन्न भएको छ। सत्तारूढ दल माओवादी केन्द्रको बैठकमा पार्टीको भविष्य, पार्टीको अहिलेको स्थिति, दशा, दिशा अनि नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्नहरू उठेका छन्। पार्टीको कुनै नीति नै नभएको, कुनै लाइन नै नभएको आवाजहरू पनि बैठकमा उठेको छ। कहिले कांग्रेसको बैशाखी टेक्न पुगेको र कहिले एमालेको बैशाखी टेक्न पुगेको भनेर पार्टीका नेता कार्यकर्ताले आलोचना समेत गरेका छन्। अब यो अवस्थामा बसेको माओवादीको बैठकले आफूलाई कहाँ पायो, कुन रूपमा पायो र अब राजनीतिक एजेन्डाहरू स्थापित गर्न माओवादीले कस्तो रणनीति अपनाउला, अब कसरी अगाडि बढ्छ नेकपा माओवादी केन्द्र, सत्ता गठबन्धनको सहयात्रा के हुन्छ, अबको राजनीतिक भविष्य के हुन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा सुबोध। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कस्तो रह्यो यो जुन 2 दिन केन्द्रीय समिति बैठक यहाँहरूको बस्यो, आइतबार सम्पन्न भयो, कस्तो रह्यो बैठक? बैठक चाहिँ यसलाई अलि लामो लैजाने भन्ने थियो। खास गरिकन स्वास्थ्य प्रतिकूलताको परिस्थिति जे सृजना भयो त्यस पछाडि यसलाई हामीले छोटकरीमा 2 दिनमै बैठक सम्पन्न गरेका छौँ। 2 दिनमा तर यसले ज्यादै महत्त्वपूर्ण छलफल बहस हामीले आरम्भ गरेका छौँ र केही महत्त्वपूर्णहरू निर्णय लिएर सम्पन्न गरेका छौँ। र बैठक मूलतः आजको सन्दर्भको परिस्थितिको यसले विहङ्गम समीक्षा गरेको छ, विश्लेषण गरेको छ र हामी आगामी दिनमा कसरी जान्छौँ भन्ने कुराको एउटा वैचारिक राजनीतिक हिसाबले नै स्पष्ट दिशानिर्देश गरेको छ। त्यो वैचारिक राजनीतिक आलोकमा चाहिँ हामी सङ्गठनात्मक हिसाबले कसरी जान्छौँ र अबको समग्र राजनीतिमा हाम्रो भूमिका के हुन्छ लगायतका कुराहरूमा छलफल गर्दै आगामी पुसको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने गरिकन बैठक सम्पन्न भएको छ। यो साङ्गठनिक र वैचारिक रूपमा हेर्दाखेरि चाहिँ मुख्य के विषयमा बैठक केन्द्रित रह्यो? ठिक हो। म पहिलो कुरा चाहिँ के स्पष्ट पार्न चाहूँ अमीरजी भने तपाईँले अघि भूमिकामा पनि भन्नुभयो कि केही विचारै नभएको भन्ने त होइन, तर हामी यसपालि केन्द्रीय समितिको बैठकमा निकै गम्भीरतापूर्वक के कुराको छलफल भयो भने शान्ति प्रक्रिया पश्चात जे माओवादी शान्ति प्रक्रियामा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा हामी आयौँ र त्यसभन्दा अगाडि हामी इतिहासको अनुभवमा 21औं शताब्दीको जनवादबारे भन्ने हामी एउटा चाहिँ नयाँ विचार नै संश्लेषण गरेर त्यसलाई प्रचण्ड पथको रूपमा हामीले संश्लेषण गरेका थियौँ। र पछि हामी विभिन्न कम्युनिस्ट घटकहरूसँग पार्टी एकता गर्ने सन्दर्भमा प्रचण्ड पथलाई हामीले स्थगन गऱ्यौँ र बहस गरेर महाधिवेशनबाट टुङ्गो लगाउँछौँ भन्नेमा हामी थियौँ। तर त्यो हामीले जे सुरुवातमा चाहिँ त्यसलाई जे उद्देश्यका साथ स्थगित गरिएको थियो आजसम्म त्यो रूपमा त्यो छलफल हुन सकेन। त्यसो भए पछाडि हामी यसपालि के छलफल गऱ्यौँ भने हामीले नेपाली मौलिकताको हामीसँग जे विचार थियो प्रचण्ड पथका रूपमा त्यसलाई स्थगन गरेदेखि नै मूलतः माओवादी आन्दोलनमा टुटफुट, विभाजन र कुनै न कुनै रूपमा यहाँ डेभिएसनहरू देखा परे। त्यसैले हाम्रो आजको दिनमा माओवादी पार्टीलाई क्रान्तिकारी पार्टीमा रूपान्तरण गर्ने, यसलाई क्रान्तिकारी पार्टीका रूपमा चाहिँ सुसङ्गठित गर्ने हो भने पहिलो नम्बर कुरा त विचार संश्लेषण हुन जरुरी छ। क्रान्तिकारी विचार आजको सन्दर्भमा हामीले हाम्रो स्वतन्त्र अस्तित्वसहितको विचार के हो त? हामीले यो अहिले पछि नेकपा बनाउँदाखेरि चाहिँ अझ माओवादलाई समेत स्थगित गऱ्यौँ। हामी त खास गरिकन मालेमावाद र नेपाली मौलिकताको विचारधारात्मक राजनीतिक कार्यदिशाका आधारमा संश्लेषण गरेको विचारका साथ अगाडि जाने भनेको हो। त्यसैले केन्द्रीय समितिको यसपालिको गम्भीर छलफल र निष्कर्ष के हो भने हामीले विचारको विकास गर्दै लानुपर्नेमा विचारको चाहिँ संश्लेषण गरिएको विचारलाई समेत हामीले स्थगित गऱ्यौँ। त्यसकारण विचारधारात्मक राजनीतिक कार्यदिशाका हिसाबले हामीले समीक्षा त्यहाँबाट गर्नुपर्छ र नेपाली मौलिकताको आजको आवश्यकताको विज्ञान प्रविधि र त्यस अनुरूपको चाहिँ वर्ग सङ्घर्ष र आजको चाहिँ चुनौती र प्रतिस्पर्धालाई समेत विचार गरिकन हामीले नयाँ विचारको विकास गर्नुपर्छ, क्रान्तिकारी विचारको संश्लेषण गरिनुपर्छ र आगामी हामी राष्ट्रिय सम्मेलनमा जाँदासम्म यसलाई तहलसम्म र समग्र बुद्धिजीवीहरू स्वतन्त्र भनिए
पुगेका नागरिकहरूसँग समेत यसलाई राम्रोसँग एउटा छलफलको आह्वान गरेर वातावरण बनाएर आगामी राष्ट्रिय सम्मेलनमा पुग्दाखेरि हामी नयाँ विचारको विकास गर्ने, क्रान्तिकारी विचारको संश्लेषण गर्ने गरी जानुपर्छ भन्ने यो बैठकको वैचारिक राजनीतिक हिसाबले महत्त्वपूर्ण संश्लेषण हो। यति गरिसके पछाडि यसका साथमा अब विचार नभए पछाडि कस्तो भयो भने के आधारमा जाने त? हामीले के भन्यो भने विचारै नभएको भन्न त मिल्दैन, तर हामीले के भन्यो भने समाजवादको आधार तयार पार्ने गरी अगाडि जाने भन्यो। त्यसमा हामीले के भन्यो भने नेकपा हुँदाखेरि जबज र 21औं शताब्दीको जनवाद प्रचण्ड पथलाई स्थगित गरिकन जनताको जनवाद हामीले भन्यौँ। तर हामीले के भन्यौँ भने आधारभूत रूपमा पुँजीवादी जनवादी क्रान्ति चाहिँ पुरा भएको छ, यद्यपि सामन्तवादका अवशेषहरू अझै बाँकी छन्, तर पुरै अहिले समाजवाद आइहाल्ने भरे नै भोलि नै या तुरुन्तै त्यस्तो स्थिति छैन। त्यसो भएको हुनाले समाजवादलाई हाम्रो गन्तव्य बनाएर समाजवादका आधारहरू तयार पार्ने गरिकन अगाडि बढ्नुपर्छ भन्ने कुरा त हामी हिजो नेकपा हुँदै पनि एमाले माओवादी मिलाएर नेकपा बनाउँदाको सन्दर्भमा समेत त्यो निष्कर्षमा थियौँ। भनेपछि अहिले पनि हाम्रो कुरा के हो भने हामी तात्कालीन हिसाबले समग्र यो उपलब्धिको रक्षा गर्ने हाम्रो कार्यनीति भनेको अहिले जे जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त भएका उपलब्धिहरू जे छन् यो चाहिँ कुनै न कुनै रूपमा धरापमा पर्ने खतरा बढेर गएको छ भन्दा तात्कालीन कार्यभारका हिसाबले हामी यो प्राप्त उपलब्धिहरूको रक्षा गर्ने र यो उपलब्धिको रक्षाको जगमा फेरि हामी समाजवादको आधार तयार पार्ने गरिकन अगाडि जाने हाम्रो चाहिँ विचार कार्यदिशा हुन्छ। तर हामीले के कुरा यसपालि चाहिँ जोड दिएर उठाएको फेरि म दोहोऱ्याएर भन्न चाहन्छु भने हामीले विचारको विकास गर्नुपर्छ। के हो त हामीले भनेको जस्तो के अरे समाजवादको आधार तयार पार्ने भने त अमूर्त कुरा हो, त्यसलाई मूर्तिकृत गर्नु पर्यो, स्पष्ट पार्नु पर्यो। के गरियो भने चाहिँ समाजवादको आधार तयार हुन्छ त? माओवादी केन्द्रले स्थानीय तहहरू हामीले देशभरि जितेका जे स्थानीय तहहरू छन् त्यसमा कमसेकम समाजवादी कार्यक्रमका भ्रूणहरू त देखा पर्नु पर्यो। हामीले 2वटा प्रदेश अब अहिलेसम्म त 3वटा प्रदेशका मुख्यमन्त्रीहरू हाम्रो पार्टीका नेताहरूको नेतृत्वमा भयो भन्दा हाम्रो पार्टीको नेतृत्वमा भएका प्रदेश सरकारहरू जो छन् ती प्रदेश सरकारहरूमा कमसेकम न्यूनतम समाजवादको आधारशिला खडा गर्ने गरिकन त्यहाँ हुने चाहिँ सरकारका काम कारबारहरू के हुन सक्छन्। माथि नै पनि हामी सरकारमा छौँ भन्दा कमसेकम गठबन्धनकै सरकार भए पनि गठबन्धनको चरित्र र धर्म अनुसारले हामीले त्यहाँ खेल्नुपर्ने भूमिका के हुन सक्छन्। अर्थात् समाजवादको आधार तयार पार्नका निमित्त शिक्षा नीति के हो, समाज नीति के हो, सांस्कृतिक नीति के हो, समग्र अर्थनीति नै के हो। खास गरिकन हामी अहिले दलाल पुँजीवादको व्याख्या गर्दैछौँ या चर्चा गर्दैछौँ त्यस सन्दर्भमा भन्दा यी यस्ता कुराहरूका बारेमा हामी अब स्पष्ट हुन जरुरी छ र स्पष्ट भएर सिङ्गो पङ्क्तिलाई स्पष्ट पार्दै समाजवादको आधार तयार पार्ने कार्यभार पुरा गर्ने गरी अगाडि जानुपर्छ। त्यसका लागि विचारको विकास गर्ने र नयाँ क्रान्तिकारी विचार संश्लेषण गर्नुपर्छ भन्ने हाम्रो केन्द्रीय समितिको मूल निष्कर्ष हो। विचारको विकास अब कसरी गर्ने? अब पार्टीमा आलोचना पनि भयो, पार्टीको कुनै नीति भएन, लाइन भएन, कहिले एमालेले प्रयोग गर्यो, कहिले कङ्ग्रेसले प्रयोग गर्यो भनेर आवाजहरू उठिरहँदाखेरि त्यो त वास्तवमा हो नि, त्यो देखिन्छ बाहिरबाट हेर्दा। अब विचारको विकास, अब पार्टीको लाइन कसरी अगाडि बढ्छ? लाइनै नभएको त भन्न मिल्दैन। हामीले भन्यो खास गरिकन हामी रणनीति कार्यनीति कार्यदिशाका हिसाबले स्पष्ट नै छौँ। तर यहाँ फेरि म जोड दिएर के स्पष्ट पार्न चाहन्छु भने माओवादी पार्टी आफू नसच्चिने हो नि सकिन सक्छ भन्ने मत आएको छ, निचोड आएको छ। अहिले 2-3टा मतलब विचार त छ, तर यहाँ म के स्पष्ट पार्न चाहन्छु भने हामीले विचारको विकास गर्नु पर्यो। हामीले मार्क्सवाद लेनिनवाद माओवाद भन्यौँ भन्दा मार्क्सवाद लेनिनवाद माओवादका आलोकमा या आधारमा नेपालको आजको सापेक्षता र सन्दर्भमा विकास हुनुपर्ने विचार के हो त? मार्क्सवाद विकास भएर लेनिनवाद भयो, लेनिनवादको विकास भएर माओवाद भयो, माओवादको नि त विकास गर्नु पर्यो नि हामीले भन्दा माओवादलाई विकास गर्नका लागि नेपाली मौलिकतामा प्रयोग गर्ने विचार के हो त? अहिले हामीले बहस गर्न खोजेको कुरा यो हो। जहाँसम्म तपाईँले अब कहिले एमाले प्रयोग गर्ने, कहिले माओवादी मतलब कङ्ग्रेसले प्रयोग गर्ने या बैशाखी टेक्नी जस्तो जे चाहिँ टर्मिनोलोजी तपाईँले युज गर्नुभएको छ त्यसलाई दुईटै कुरा भनिनुहुन्छ। कहिले हामीले एमालेसँग मिल्यौँ, कहिले हामी कङ्ग्रेससँग मिल्यौँ भन्न पनि मिल्छ त्यसलाई। तर कुरा के हो भने मतलब हामीले इमान्दारितापूर्वक राष्ट्रका समक्ष जनताका समक्ष हामीले अपिल गर्ने कुरा, इमान्दारितापूर्वक हामीले भन्ने कुरा के हो भने छन त आज माओवादी केन्द्र तेस्रो शक्ति हो, तर माओवादी र प्रचण्डका विरुद्धको हमला घेराबन्दी हेर्नुभयो भने अरू शक्तिका तुलनामा त्यो कैयन गुणा अगाडि छ। किन त्यस्तो छ त भन्दा आजको परिवर्तनका माध्यमबाट प्राप्त भएका उपलब्धिहरू जे हुन् ती माओवादी र प्रचण्डका नेतृत्वमा प्राप्त भएको।
त्यसैले मूलतः सामाजिक फाँसीवादी चरित्रका साथ खड्गप्रसाद ओली प्रवृत्ति जसरी अगाडि आयो, हामीले भनेको त नेपालमा एउटा बलियो कम्युनिस्ट केन्द्र बनाउने, अरू 20-50 वर्षसम्म कम्युनिस्टहरूको दृष्टिकोणका आधारमा समाजवादको आधार तयार बनाउने गरिकन सिङ्गो राज्य सत्ताकै जिम्मेदारी लिएर अगाडि जाने भनेका हौँ। यद्यपि यो कुरामा त खड्गप्रसाद ओलीको सामाजिक फाँसीवादी चरित्र, निरङ्कुश चरित्र जे देखा पर्यो त्यसले त्यो सम्भव हुन सकेन। यसरी हेर्दाखेरि यहाँ कहीँ उपयोग भएको भन्दा पनि वस्तुगत परिस्थिति जुन ढङ्गले कमरेड प्रचण्ड र माओवादीले जुन इमान्दारिताका साथ सोच्यो त्यस अनुरूप जान सकेन। हामीले आफैलाई जस्तै गरी प्रचण्ड कमरेडले आफैलाई जसै गरी खड्गप्रसादलाई सोच्नुभयो, इमान्दारिताका पूर्वक कम्युनिस्ट केन्द्र बनाउने, कम्युनिस्ट पार्टी बनाउने, रियलमै सत्ताका माध्यमबाट, सरकारका माध्यमबाट आधारभूत तहको गरिब मजदुर किसानहरूको चाहिँ आदिवासी जनजातिहरूको, मधेसीहरूको, महिलाहरूको यिनीहरूको सत्तामा चाहिँ कुनै न कुनै रूपमा चाहिँ अपनत्व बनाउने भनेको हामीले, तपाईँले खड्गप्रसाद ओलीले सरकार चलाएको हेर्नुभयो भने स्पष्ट कुरा नै त्यहाँ छ। त्यसरी हेर्दा कि त हामीले खड्गप्रसाद ओलीसँग या त्यो सामाजिक फाँसीवादी निरङ्कुश चरित्रसँग आत्मसमर्पण गर्नु पर्थ्यो, जसरी टोपबहादुरहरू लगायतका माओवादीकै एउटा सेक्सन चाहिँ ढल्यो, त्यहाँ आत्मसमर्पण गर्न पुग्यो भन्दा कि त प्रचण्डको नेतृत्वमा कमरेड माधव नेपालहरूसहित हामीले त्यसबेला त्यहाँ आत्मसमर्पण गर्नु पर्थ्यो। आत्मसमर्पण गर्न सकिएन र गर्नु हुँदैन थियो। त्यसका विरुद्धमा सामाजिक फाँसीवादी चरित्रका, निरङ्कुश चरित्रका, गैर कम्युनिस्ट चरित्र, कमसेकम कङ्ग्रेसको जतिको चाहिँ धर्म र चरित्र पनि भएन खड्गप्रसाद प्रवृत्तिमा के भन्दा त्यस प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न चाहिँ खास गरिकन कम्युनिस्ट आन्दोलनको रक्षा, प्राप्त उपलब्धिहरूको रक्षा र लोकतन्त्रको रक्षाका निमित्त चाहिँ त्यो सामाजिक फाँसीवादी चरित्र जे छ त्यसका विरुद्ध हामीले विद्रोह गर्नुपर्थ्यो, सङ्घर्ष गर्नुपर्थ्यो। त्यो विद्रोह सङ्घर्ष गर्ने आँट गरेकै कारण फेरि अहिले व्यवस्था रहेको छ नि त भन्दा माओवादी एक्लै गएर अगाडि हिँडेर यो सबै व्यवस्था रक्षा गर्न सकिँदैन थियो। कमसेकम लोकतन्त्रका निमित्त त काङ्ग्रेस पनि लडेको हो। अहिलेका कैयन कुराहरूमा हाम्रो पनि चाहिँ भिन्न मत छ। संविधान बनाउँदाखेरि हामीले पनि 8वटा बुँदामा नोट अफ डिसेन्ट लेखेका छौँ। कङ्ग्रेसलाई पनि धेरै कुरा यो संविधानमा व्यवस्था भएका कुराहरू मन परेको छैन भन्दा यो त सम्झौताको दस्तावेज हो भन्ने कुरा उसबेलै हामीले भनेका छौँ। तर अहिले हामी वामपन्थीहरू र लोकतन्त्रवादी शक्तिहरूका बिचमा चाहिँ साझा एउटा अन्डरस्ट्यान्डिङ कहाँ हो भने यो व्यवस्था चाहिँ बचाउनुपर्छ। किनभने जनयुद्ध र जनआन्दोलनमा गिरिजाबाबुको नेतृत्वमा नेपाली काङ्ग्रेस पनि थियो। गिरिजाबाबु र प्रचण्डले मतलब सम्झौता गरेर शान्ति प्रक्रियामा माओवादी आएको, बृहत शान्ति सम्झौता भएको भन्दा यसरी हेर्दाखेरि अहिले कसैले कसैलाई प्रयोग गर्ने, बैशाखी टेक्ने भन्दा पनि इतिहासको एउटा अनिवार्य आवश्यकता जस्तो भयो। सामाजिक फाँसीवादी चरित्र, निरङ्कुशताको चाहिँ चरित्र कसरी आयो भने चुनावको नारा दिएर अनन्तकालसम्म सत्ता अभ्यास गर्ने, सत्ताको दुरुपयोग गरेर आफ्ना विरोधी विपक्षीहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ ठगन लगाउने, तह लगाउने यस्तो प्रकारको चाहिँ सामाजिक फाँसीवादी चरित्रका रूपमा आयो नि खड्गप्रसाद ओली भन्दा कि त त्यो सामाजिक फाँसीवादी चरित्रसँग आत्मसमर्पण गर्नु पर्थ्यो कि त त्यसका विरुद्ध विद्रोहको झन्डा उठाउनु पर्थ्यो भन्दा कमरेड प्रचण्डले नै खास गरिकन वाम र लोकतन्त्रवादी शक्तिहरू जो यो व्यवस्थाका पक्षधर छन्, जसले यो व्यवस्था ल्याउनका, परिवर्तन ल्याउनका निमित्त लडे, उनीहरूका बिचमा चाहिँ एउटा संयुक्त मोर्चा बनाएर कानुनी र राजनीतिक मोर्चा अगाडि लैजानुपर्छ, सङ्घर्ष छेड्नुपर्छ भनेर कमरेड प्रचण्डले चाहिँ अपिल गर्नुभयो, आह्वान गर्नुभयो, पहल लिनुभयो। नेपाली कङ्ग्रेससँग, माधव नेपाल कमरेडहरूसँग, जसपा, राष्ट्रिय जनमोर्चा लगायतका जो यो व्यवस्थाको रक्षाका निमित्त हिजो लडेका शक्तिहरू थिए, ती शक्तिहरूका बिचमा चाहिँ एउटा वाम लोकतान्त्रिक मोर्चा बनाएर कानुनी र राजनीतिक सङ्घर्ष गरेर सामाजिक फाँसीवादी चरित्रको चाहिँ निरङ्कुशता को चाहिँ केपी ओली प्रवृत्तिलाई एउटा हिसाबले किनारा लगाइएको छ भन्दा तात्कालीन हिसाबले यो कसैले कसैलाई प्रयोग गर्ने, कसैले कसैको बैशाखी टेक्ने भन्दा नि वस्तुगत हिसाबले अगाडि आएको एउटा ऐतिहासिक कार्यभार हो र त्यो कार्यभार पुरा गरेको। यसरी हेर्दा म सबैलाई यही रूपमा लिनका निमित्त अपिल गर्न चाहन्छु तपाईँको यो आजको समय सन्दर्भ मार्फत। र अब खास गरिकन यो त विगतका कुराहरू भए, यो हामीले यसपालि केन्द्रीय समितिको बैठकमा कमरेड अध्यक्ष प्रचण्डले लिखित प्रस्तावमा पनि उल्लेख गर्नुभएको छ कि यो गठबन्धनलाई अझ अगाडि लैजानुपर्छ। यो गठबन्धनलाई मतलब समय सीमा तोकेर यसो गर्ने भन्ने कुरा त त्यति वैज्ञानिक नहोला भन्ने छलफल भयो र त्यस पछाडि अध्यक्षले पछि संश्लेषण गर्ने बेलामा पनि संश्लेषण गर्नुभयो र हामीले के भन्यौँ भने यो व्यवस्था रक्षाका निमित्त निर्माण गरिएको मोर्चा हो भने
व्यवस्था अब चाहिँ सुरक्षित भयो भन्ने कुराको चाहिँ प्रत्याभूत नहुँदासम्म अहिले पनि जोखिमहरू चुनौतीहरू छँदैछन् नि। त्यसो हुँदाखेरि यी जोखिमहरू घटेर नजाँदा चुनौतीहरू चाहिँ एउटा ढङ्गले किनारा नलाग्दासम्म यो गठबन्धनलाई चाहिँ निरन्तरता दिनुपर्छ। र त्यसो भएको हुनाले हामीले अहिले केन्द्रीय समितिबाट लिखित रूपमै के पास गऱ्यौँ भने वाम लोकतान्त्रिक गठबन्धन जे छ हामीले यो व्यवस्था रक्षाका निमित्त लोकतन्त्र रक्षाका निमित्त भन्यौँ भन्दा यो व्यवस्था चाहिँ एउटा मतलब चाहिँ सेफ जोनमा नपुग्दासम्म यो मोर्चालाई चाहिँ निरन्तरता दिनुपर्छ र सँगै खास गरिकन जनताले प्रत्याभूत हुने गरिकन खड्गप्रसाद ओलीले नेतृत्व गरेको सरकार र यो सरकार चाहिँ यस मानेमा भिन्न छ भनेर यसले जनताले अनुभूत गर्ने गरिकन मतलब खास गरिकन गरिब किसान मजदुरहरू र तल्लो वर्गले प्रत्याभूत गर्ने गरिकन चाहिँ अगाडि जानुपर्छ। अर्थ मन्त्रालय माओवादी केन्द्रकै जिम्मेवारी र माओवादी केन्द्रको भागमा भएको हुनाले खास गरिकन अर्थ मन्त्रालयका माध्यमबाट हामीले समाजवादको आधार तयार पार्ने गरिकन एउटा सुस्पष्ट कार्यक्रमका साथ अगाडि जानुपर्छ र समग्र यो सरकारले राम्रो काम गरोस् भन्ने कुराको हामीले सकारात्मक रूपमा सरकारलाई सहयोग पनि गर्नुपर्छ। सँगसँगै यो सरकारले गलत नगरोस् भन्नका निमित्त खबरदारी गरिराख्ने सरकारलाई आलोचनात्मक रूपमा चाहिँ हामीले सहयोग गर्ने गरी पनि जानुपर्छ र यो सरकार सफल हुनु भनेको चाहिँ फेरि कुनै न कुनै रूपमा यो व्यवस्थाको रक्षा हुने हो। अहिलेको व्यवस्था अहिलेको सरकार अहिलेको राज्य प्रणाली चाहिँ सुदृढ भएर जाने हो भन्ने कुरा हामीले केन्द्रीय समितिमा उठान गरेका छौँ र मूलतः सङ्घीयतालाई बलियो बनाउने खड्गप्रसादले यसबीचमा सबैभन्दा हमला बढी गरेको भनेको सङ्घीयतालाई चाहिँ उनले पटक पटक हमला गरे। व्यवस्था त हमला गरे, 2 पटक संविधान सभाको प्रतिनिधि सभाको विघटनै गरे, तर त्योभन्दा जटिल कुरा उनी सरकारमा रहन्जेल सङ्घीयतालाई डिरेल गर्ने खास गरिकन स्थानीय सरकारहरूलाई प्रदेश सरकारहरूलाई केन्द्र मातहतको भन्ने जस्तो बनाउने जे खोजे यसलाई हामीले चाहिँ समीक्षा गरिकन प्रदेश र स्थानीय सरकारहरूलाई बलियो बनाउनुपर्छ। हुन त स्थानीय सरकारहरूको चाहिँ कार्यकाल अब धेरै लामो छैन, अरू 8 महिना जति बाँकी छ। यद्यपि फेरि पनि सङ्घीयतालाई सबल सुदृढ बनाउने सिंहदरबारको अधिकार गाउँ गाउँमा जे हामीले भन्यौँ यसबीचमा भने जस्तो गरी प्रभावकारी ढङ्गले जनताले प्रत्याभूत गर्ने गरिकन सिंहदरबारको अधिकारको अभ्यास तल गर्न पाएका छैनन्। यस भावनाले हामीले सङ्घीयतालाई नै सबल बनाउने सुदृढ बनाउने गरिकन जानपर्छ भन्ने कुरा नि बैठकको निष्कर्ष छ। तपाईँले यो भनिरहँदाखेरि अघि भन्नुभयो ओलीवादसँग आत्मसमर्पण गरेर जाने कुरा भएन, केही साथीहरू जानुभयो भनेर भन्नुभयो, टोपबहादुर राय माझी लेखराज भट्ट लगायतका नेताहरू। यसरी हेर्दाखेरि माओवादीको पृष्ठभूमिबाट हेर्दाखेरि सहयात्री वरिष्ठ शीर्ष नेताहरू नै प्रचण्डको साथमा हुनुहुन्न। रामबहादुर थापा बादलदेखि मोहन वैद्य भन्नुहोस्, विप्लव भन्नुहोस्, डाक्टर बाबुराम भट्टराई भन्नुहोस्, सबै नेताहरूले प्रचण्डको साथ छोड्दै जाँदाखेरि उहाँहरूलाई त्यसरी गाली गर्न मिल्छ भने कतै पार्टीभित्रै कमजोरी हो कि भनेर त्यो विश्लेषण चाहिँ हुन्छ कि हुँदैन? कुरा ठिकै हो। खास गरिकन हिजो बाबुराम वैद्य विप्लव कमरेडहरूको कुरा र आज बादल टोपबहादुरहरूको कुरा चाहिँ एउटै होइन। यो चाहिँ उहाँहरूको एउटा ठुलो डेभिएसन भनौँ न, एउटा ठुलो चाहिँ मतलब यति ठुलो भद्दा प्रकारको भयो नि। खास गरिकन रामबहादुर थापा बादल भन्ने त एउटा ठुलो ब्रान्ड हो नि। तपाईँ मतलब उहाँको विचलन अहिले हेर्नुभयो भने त्यो खास गरिकन अघिल्लो विप्लव बाबुराम र वैद्यहरूसँग तुलना गर्न मिल्ने प्रकृतिकै छैन। टोपबहादुरहरूको कुरा तपाईँ अहिले नै हेर्नुभयो के गरेको, लोकले सङ्घर्ष गरेर आउनुभयो, जनयुद्ध लडेर आउनुभयो, एकीकृत चाहिँ किन हुन सकेन? उहाँहरूको चाहिँ अहिले पार्टीको पनि कहीँ कमजोरी छ कि भन्ने कुरा त तपाईँले भनेको कुरा यसलाई थ्योरिटिकल्ली चाहिँ हामीले हेर्न सक्छौँ, तर अहिले हामी त जिउँदैछौँ, छलफलमै छौँ, बहसै गरेका छौँ नि। पहिला उहाँहरूले यो माओवादी केन्द्र भन्ने नै अवैध छ भनेर निर्वाचन आयोगमा मुद्दा गर्न जानुभयो। त्यस पछाडि निर्वाचन आयोगले उहाँहरूको निवेदनलाई खारेज गरिदियो। त्यसपछि उहाँहरू होइन हामी त माओवादी नै छौँ, हामी एमाले होइनौँ, हामी माओवादी हौँ भन्ने कुरा चाहिँ हामीलाई फैसला गरी पाऊँ भनेर अदालत जानुभयो। के गरेको यो? यसैबाट तपाईँ हेर्नुभयो भने यो पनि प्रचण्डको कमजोरी भन्न मिल्छ। रामबहादुर थापा बादलको कुरा गर्ने हो भने राष्ट्रिय सभामा लगेर गृहमन्त्री जतिको चाहिँ निकै संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी दिएर अघिल्लो पटक हेर्नुभयो भने माओवादीका देशैभरिका टिकट बाँड्नेदेखि लिएर सङ्गठनात्मक सारा कामको जिम्मा कमरेड प्रचण्डले बादललाई दिएको हो। पार्टीभित्र उहाँलाई गृहमन्त्री बनाउनु हुँदैन भन्ने विवादका परिस्थितिका बिचबाटै अध्यक्ष प्रचण्डले निर्णय गरिसकेपछि मानिदिएको सिङ्गो पङ्क्तिले। त्यसपछि गृहमन्त्री भएको हप्ता दिन नबित्दादेखि चाहिँ केपी ओलीसँग उहाँले आत्मसमर्पण गर्नुभयो भने यसरी हेर्दा उहाँहरूको चाहिँ एउटा भद्दा विसर्जन हो। उहाँहरू निकै ठुलो चाहिँ उहाँहरूमा एउटा विचलन आयो।
अब यसको बारेमा हामीले अहिले के भनेका छौँ भने बादल त्यो बहादुरहरू लगायतको यो बिचमा उहाँहरूको जे विचलन आयो यसका बारेमा एउटा गम्भीरतापूर्वक समीक्षा हुनुपर्छ भनेर हामीले विषयहरू उठाएका छौँ र राष्ट्रिय सम्मेलनसम्म पुग्दाखेरि यो कस्तो प्रवृत्ति हो त यसका बारेमा हामी एउटा छलफल चलाएर यसको एउटा संश्लेषण गरिनुपर्छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु विप्लवहरूले कमसेकम पार्टी क्रान्तिकारी नहुने भयो भनेर विद्रोह गरे। वैद्य कमरेडहरूले माओवादीले आफ्नो माओवादी स्वत्व र पन छोड्दैछ त्यसकारण चाहिँ हामी यहाँ विद्रोह गर्छौँ भनेर विद्रोह गर्नुभयो। इभन कमरेड बाबुरामले पनि यद्यपि विद्रोह गर्ने शैली र तरिका उहाँको मिलेन अहिले पनि हामीले हेर्दाखेरि, तर उहाँको भनाइ के हो भने मैले उहाँको चाहिँ अरू विप्लव र वैद्यको भन्दा बाबुराम कमरेडको कुरा के हो भने हामी अलि सुधारवादी तरिकाबाट अहिलेको सापेक्ष तरिकाबाट अलिकति द्वन्द्ववादी भएर जानुपर्छ भन्ने उहाँको कुरा भनेको अलि सुधारवादी रुझानतिर थियो बाबुराम कमरेडको कुरा। तर कुरा के हो भने एउटा दृष्टिकोण, एउटा विचार, एउटा लाइन हैन, एउटा मतलब कुनै न कुनै दृष्टिकोणका साथ उहाँहरूको चाहिँ आफ्नो भिन्न मत थियो नि। अहिले टोपबहादुरको कुरा केपी ओलीसँग मिलेर मन्त्री भइरहने खाइरहने, योभन्दा अरू दोस्रो कुरा त केही भएन। रामबहादुर थापा बादलको त त्योभन्दा बढ्दा बिजोग प्रकारको चाहिँ विसर्जन भयो, विचलन भयो भन्दा के त विचार उहाँहरूको। हामी अहिले भनिराखेका छौँ माओवादीले, मार्क्सवाद लेनिनवाद माओवादले मात्रै पुगेन नयाँ क्रान्तिकारी विचारको विकास गर्ने संश्लेषण गर्ने हामी भनेका छौँ। हिजो उहाँहरू मतलब एउटा हिसाबले गएको अहिले रामबहादुरहरूको टोपबहादुरहरूको कुरा गर्ने हो भने त्यसकारण उहाँहरूको कुनै विचार दृष्टिकोण कुनै मिनिमम संसदीय व्यवस्थाभित्रको राजनीतिको धर्म पनि भएन क्या। यसरी हेर्दाखेरि उहाँहरूको ठुलो एउटा विचलन हो। यसबारेमा हामी पार्टीको राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि यो प्रवृत्तिका बारेमा छलफल गर्छौँ र यसमा कहीँ पार्टीको कमजोरी भयो कि भन्ने कुरा थ्योरिटिकल कुरा हुनसक्छ, तर टेक्निकल्ली आज जीवन व्यवहारमा छलफल गर्दाखेरि त्यो कुरा चाहिँ धेरै प्रबल हुन्छ जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा गरौँ, यो जुन केन्द्रीय समिति बैठकमा अर्को कुरा पनि उठेको थियो, पार्टी चाहिँ सर्वहाराको भनेर भन्ने, तर नेता नेतृत्व चाहिँ सामन्ती बन्दै गए, सामन्तीले गाँज्यो अब नेतृत्वलाई भनेर आवाजहरू उठेका छन्। यसलाई त स्वीकार्नुहुन्छ होला नि त, अब यसलाई परिष्कृत गर्दै कसरी अगाडि बढ्ने? एकदम ठिक भन्नुभयो। हाम्रो यसपालि छलफल चलेको कुरा के हो भने पहिलो काम माओवादी केन्द्रलाई रूपान्तरण गर्नुपर्छ। यसको काफी हदसम्म रूपान्तरणको जरुरी छ। त्यो कसरी गर्ने? त्यो कसरी गर्ने भन्दा विचारको विकास गरेरै गर्नुपर्छ। रूपान्तरण के जगमा, किनभने यो बिचमा हामीले जब विचारलाई स्थगन गऱ्यौँ नि, हामीले प्रचण्ड पद छोड्यौँ नि, यद्यपि ठिक छ आजको सन्दर्भमा कमरेड प्रचण्ड जीवितै भएको हुनाले हाम्रो विचार संश्लेषण गर्दा प्रचण्ड पद भन्ने कि नभन्ने छलफल गर्न सकिन्छ। तर प्रचण्ड पद भने प्रचण्डको व्यक्तिगत कुरा मात्रै थिएन नि त, त्यहाँ त त्यो त सिङ्गो जनयुद्धको जगमा हामीले दोस्रो राष्ट्रिय सम्मेलनमा इतिहासको अनुभवमा 21औं शताब्दीको जनवाद भनेको इतिहासको अनुभवलाई पनि लिनु पर्यो, विज्ञान प्रविधि सहितको आजको जमानाको प्रतिस्पर्धा र वर्ग सङ्घर्षको विश्लेषण पनि गर्नु पर्यो भने हो नि त्यो विचार हाम्रो। त्यहाँ त हामीले कसरी जान्छौँ, शान्तिपूर्ण प्रतिस्पर्धालाई हामीले स्वीकार गरेका छौँ, किनभने कम्युनिस्ट क्रान्तिकारीहरूको कुरा त सर्वहारा अधिनायकत्वको कुरा हो, या चाइनाले अभ्यास गरेको जस्तो चाहिँ एकदलीय व्यवस्था हो, त्यहाँ बहुदलीय हुँदैन थियो। तर हामीले के भन्यौँ भने अबको जमाना र परिवेशमा चाहिँ बहुदलीय प्रतिस्पर्धालाई, मल्टी पार्टी सिस्टमलाई हामी स्वीकार गर्छौँ, शान्तिपूर्ण प्रतिस्पर्धा र सहअस्तित्वको कुरालाई हामी स्वीकार गर्छौँ भनेर आएको भन्दा यस्ता गम्भीर हामी आज जहाँ छौँ माओवादी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा, यो कुरा त हामीले दोस्रो राष्ट्रिय सम्मेलनको चाहिँ प्रचण्ड पथ भनेर जे विचारको संश्लेषण गऱ्यौँ त्यो विचार हो भन्दा त्यति गम्भीर प्रकारको विचारलाई विकास गरेर आजको पोलिटिक्समा माओवादी हाबी भएर सिङ्गो मुलुकको नेतृत्व लिन पर्ने ठाउँमा हामीले प्रचण्ड पथ भनेर जे विकास गरेको विचारलाई स्थगन गऱ्यौँ, गल्ती त्यहाँ भयो। त्यसो भएपछि यसका कार्यशैलीमा, नेताहरूको जीवनशैलीमा, सिङ्गो पार्टीको जीवनभित्र चाहिँ कहीँ न कहीँ त्यहाँ स्खलनहरू आए, कहीँ न कहीँ त्यहाँ चाहिँ विकृतिहरू मौलाए, विकृतिहरू हाबी भए। हामी कम्युनिस्ट क्रान्तिकारी हौँ कि सुधारवादी बाटोमा छौँ या सुधारवादी चरित्रका संसदीय परम्परागत संसदीय व्यवस्थाका पार्टीहरू भन्ने कुरा अलग अनुभूति गर्न पाएनन् जनताले, किनभने चुनावमा हामी प्रतिस्पर्धा गर्न गएकै छौँ, अरू पार्टीले जस्तो ढ्वाङ थापेकै छौँ, भोट मागेकै छौँ, उम्मेदवार उठेकै छौँ र फेरि सदनमा आएर सरकारमा पुगे पछाडि अरूको भन्दा भिन्न ढङ्गले जान नसकेपछि यो पार्टी पनि अरू पार्टीभन्दा के फरक भयो त भन्ने एउटा प्रश्न उठ्यो। त्यसकारण हामीले अहिले के भन्यौँ भने एक नम्बर काम माओवादी पार्टीलाई रूपान्तरण गर्ने गरिकन सिङ्गो यो पार्टीलाई क्रान्तिकारी पार्टी बनाउने। हामीले पटक पटक भन्यौँ, मैले अघि पनि भने हामीले यसपालि के भन्यौँ भने पार्टीलाई क्रान्तिकारीकरण गर्ने। यो पार्टी सुधारवादी जस्तो परम्परागत संसदीय पार्टीहरूभन्दा भिन्न नदेखिने जस्तो भयो भन्दा यो पार्टी वास्तविक रूपमा चाहिँ माओवादी पहिचान, माओवादी स्वत्वसहितको पार्टी हुनुपर्छ। त्यसले यही पार्टी माओवादी अर्को नयाँ कोही पार्टी बनाउँछु भनेर बन्नेवाला छैन। फेरि
त्यसैले यही पार्टीलाई रूपान्तरण गर्ने गरिकन हामीले सोच्नुपर्छ, पहिलो नम्बर काम। दोस्रो कुरा, माओवादी पार्टीलाई नै स्ट्रङ बनाए पछाडि मात्रै अरू कुरा हुन्छ। मतलब अरू धेरै बैशाखी टेक्निक के अरू भने जस्तो हामी कार्यनीतिक हिसाबले मुद्दाहरू मिल्ने कुरामा, मुद्दामा समानता भएका शक्तिहरूसँग सहकार्य गर्ने मोर्चा बनाउने गरी जानुपर्छ। तर आधारभूत रूपमा माओवादी भन्ने जे पहिचान र स्वत्व छ, यही स्वत्वको बेसमा हजारौँको कार्यकर्ता, लाखौँ करोडौँ कार्यकर्ता, शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्गहरू सबैलाई समेत यसमा चाहिँ एउटा हिसाबले अपनत्व बनाउँदै माओवादीलाई रिभाइभ गर्ने गरी जानुपर्छ भन्ने छ। त्यसो गर्दा माओवादी पार्टीको आजको आवश्यकता अनुसारको क्रान्तिकारी ढङ्गले रूपान्तरण गर्ने पहिलो काम, त्यसपछि बृहत रूपमा क्रान्तिकारीहरूको चाहिँ एउटा ध्रुवीकरण गर्ने। नाङ्लो पसल थापेको जस्तो हिजो माओवादी भित्रैबाट पनि विभिन्न टुटफुट र अरू चाहिँ विभाजनको श्रृङ्खलामा जे गएका चिजहरू छन्, विप्लव कमरेडले भनेको दुस्साहसवादी बाटोबाट गएर पनि हुँदो रहेनछ। बाबुराम कमरेडले भनेको छ विशुद्ध विचार बिनाको सुधारवादी कुरा गरेर पनि हुँदो रहेछ। आज कम्युनिस्ट आन्दोलनमा, माओवादी आन्दोलनमा देखा परेको चाहिँ मूलतः कि त दुस्साहसवादी ढङ्गबाट सोच्ने, जे कुरा विप्लव कमरेडरले चाहिँ त्यसको चाहिँ नेतृत्व गर्न खोज्नुभयो, र सामाजिक फाँसीवादी चरित्रको केपी ओलीले ल्याएर कहाँ भुमरीमा फसायो उहाँलाई अहिले भन्दा एउटा अलि दुस्साहसवादी तरिकाबाट सोच्ने समाज, जनता, आजको विज्ञान प्रवृत्ति, आजको वर्ग सङ्घर्षको र वर्ग चरित्रको चाहिँ कुराहरूलाई भुलेर विशुद्ध क्रान्तिको झन्डा मात्रै उठाउने एउटा प्रकारको सोच प्रवृत्ति देखा पर्यो। त्योसँग पनि बस्नुपर्ने। अर्को भनेको फेरि क्रान्तिकारी विचार, क्रान्तिकारी चाहिँ मतलब पार्टीलाई छोडेर विशुद्ध संसदीय प्रतिस्पर्धालाई मात्रै जोड गर्ने सुधारवादी बाटो भन्दा त्यसले पनि भएन। भनेपछि सुधारवादी बाटो पनि होइन, दुस्साहसवादी बाटो पनि होइन भन्दा आज क्रान्तिकारी बाटो। त्यसकारण हामीले के भन्यौँ भने क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणको बाटोमा दृढतापूर्वक सङ्कल्प गरौँ भन्ने प्रस्ताव अध्यक्ष कमरेडले राख्नुभयो। र यस अर्थमा हामी अहिले चाहिँ कहाँ छौँ भने न दुस्साहसवादी बाटो न सुधारवादी परम्परागत संसदीय बाटो भन्दा हामी क्रान्तिकारी बाटो। यस अर्थमा हामीले के भनेको भने एक नम्बर कुरा माओवादी पार्टीको रूपान्तरण क्रान्तिकारी ढङ्गले, दोस्रो नम्बर कुरा क्रान्तिकारी भनिएका शक्तिहरू जो विकेन्द्रित भएर चाहिँ अलग अलग ढङ्गले छ, दुस्साहसवादी या सुधारवादी बाटोमा गएर त्यसलाई विसर्जन हुन नदिने र त्यसलाई पनि क्रान्तिकारी ध्रुवीकरणको माध्यममा ल्याउने, माओवादीलाई रूपान्तरण गरेर क्रान्तिकारी शक्तिहरूलाई फेरि ध्रुवीकरणको दिशामा ल्याएर वाम शक्तिहरूलाई समेत फेरि एउटा ढङ्गले चाहिँ गोलबन्द गर्ने र बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्ने, यो दिशामा जानुपर्छ भनेर केन्द्रीय समितिले सुस्पष्ट दिशानिर्देश गरेको छ। यो विषयलाई हामी सिङ्गो पार्टी पङ्क्तिमा लैजान्छौँ। यो भदौ महिनाभरिमा, आज 1 गते भयो, भदौ महिनाभरिमा हामी देशैभरि चाहिँ हाम्रा पार्टी सदस्यताको अद्यावधि गर्छौँ, नवीकरण गर्छौँ। त्यस पछाडि एवं रीतिले अब हामी गाउँ फर्कने र जनता कहाँ जाने, हाम्रा कार्यशैलीहरूलाई बदल्ने, होटल, रेस्टुरेन्ट, सहर, बजार एकदमै चाहिँ विलासिताको जीवनशैलीलाई सिँगै मतलब माथिदेखिका नेताहरूले यसलाई त्याग्ने, जनताकै जाने, जनताकै चाहिँ ढिँडो पिठो खाएर जे हुन्छ जनतासँगै घुलमिल गरेर धेरै नयाँ ढङ्गले चाहिँ विचारको विकास गर्न सकिन्छ र जनसम्बन्धलाई सुदृढ गर्न सकिन्छ भन्ने कुरा छ। त्यसकारण म फेरि दोहोऱ्याएर भन्छु, माओवादी पार्टीको क्रान्तिकारी ढङ्गले रूपान्तरण गर्ने र विचारको विकास गर्ने, त्यसको आलोकमा हामीले क्रान्तिकारीहरूको चाहिँ ध्रुवीकरणका लागि जोड गर्ने, त्यसको आलोकमा चाहिँ हामीले फेरि एउटा बलियो कम्युनिस्ट केन्द्र निर्माण गर्ने उद्देश्यका साथ अगाडि जाने। त्यसो गर्दा कसैसँग भर नपर्ने, आफ्नै शक्तिलाई बलियो बनाउने र विचार मिल्नेहरूसँग, तात्कालीन मुद्दा मिल्नेहरूका बीचमा चाहिँ मोर्चा बनाउने र सहकार्य गर्ने, यो माध्यमबाट अगाडि जाँदा नेपालमा माओवादी आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्जीवन दिन सकिन्छ, पुनर्ताजगी गर्न सकिन्छ भन्ने कुरा यो बैठकले सङ्कल्प गरेको छ। अनि पार्टी अध्यक्ष प्रचण्डले अर्को पनि भन्नुभएको छ, पार्टीलाई सुदृढीकरण गर्ने, परिष्कृत गर्दै अगाडि बढ्ने र आगामी चुनावपछि चाहिँ प्रमुख शक्तिको रूपमा हामी स्थापित हुने भनेर भन्नुभएको छ। ओली बाहेक अन्य वाम लोकतान्त्रिक दलहरूसँग गठबन्धन गर्ने, एकता गर्ने सम्भव भएसम्म र यो 5 दलीय सत्ता गठबन्धन छ, यसलाई चुनाव समय निरन्तरता दिने भनेर भनिरहनु भएको छ। यसले, यो गठबन्धनले मात्रै प्रमुख शक्तिको रूपमा फेरि स्थापित हुन सक्ला माओवादी केन्द्र? त्यसका आधारहरू के छन्? अहिले हामीले चर्चा गरेको जसरी माओवादी रूपान्तरण हुन तयार भयो, आफूले गरेका गल्ती, कमजोरी, सीमाहरूका बारेमा आम रूपमा पार्टी पङ्क्ति र जनता कहाँ गएर हामीले कमजोरीका बारेमा आत्मआलोचना गऱ्यौँ, गल्ती स्वीकार गऱ्यौँ र यी गल्तीहरू सच्याउनका लागि हामी साँच्चै तयार भयौँ भने माओवादीको विकल्प त अरू छैन। परम्परागत संसदवादी शक्तिहरूबाट हुँदैन भन्ने कुरा जनताले आज होइन 65 सालमै अभिमत जाहेर गरिसकेका छन्। आफूलाई वैकल्पिक शक्ति भनेर आएका रविन्द्रजीहरूको चाहिँ मतलब चाहिँ मुखुन्डो उदाङ्गो भइहाल्यो उहाँहरूको। भनेपछि
वैकल्पिक शक्ति भनिएकाहरूले पनि आफ्नो मुकुन्डो जे हो त्यो खोलेर देखाइसके। परम्परागत संसदवादी शक्तिहरूले मात्रै यो देशमा चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्दैनन् भन्ने कुरा चाहिँ आज होइन 65 सालमा जनताले अभिमतै प्रकट गरिसकेका छन् भन्दा यो बिचमा जनताको पनि चाहिँ कहीँ न कहीँ गुनासो निराशा कहाँ हो भने आशा गरिएको माओवादी विचलित भयो। आशा गरेको माओवादीले आशावाद देखाउन सकेन। आफै नै गएर कुनै न कुनै रूपमा यसमा चाहिँ डेभिएसन आयो, विचलन आयो, खराबीहरू आयो, विकृतिहरू भयो भन्ने कुरा हो अहिले जनताले भनेको कुरा। अझै त्यसो गर्दा अझै जनतालाई के छ भने माओवादीबाट केही सम्भव छैन भनेका छैनन् जनताले। माओवादी सचिनु पर्यो, माओवादी अरूभन्दा फरक हुनु पर्यो, रूपान्तरण हुनु पर्यो, बदल्नु पर्यो भन्ने हो जनताको माग अहिले। त्यो अनुसार जनताको भावना र माग अनुसार हामी रूपान्तरण हुन चाहिँ तयार भयौँ भने हामी चाहिँ पहिलो पार्टी हुन्छौँ। त्यसमा कुनै शङ्का नै छैन, किनभने जनताभन्दा ठुलो त कोही कुरा छैन। हामीले फेरि जनताको अभिमतलाई नै लिएर प्रतिस्पर्धामा गएर निर्वाचनमा जाने भनेका हौँ। त्यसो भएको हुनाले माओवादी रूपान्तरण हुनका लागि तयार भयो भने माओवादीको विकल्प नेपालमा माओवादी नै हो। मैले भने परम्परागत संसदीय शक्ति एउटा छ, अर्को वैकल्पिक शक्ति भनेर आएको रविन्द्रजीहरूको शक्ति हो भन्दा दुवै शक्तिका बारेमा नेपाली जनताले क्लियर बुझेका छन्। त्यसो हुँदा नेपाली जनताको आजको गुनासो माओवादी बिग्रियो भन्ने हो नि। माओवादी अब कामै छैन, यसबाट नहुने भयो भन्नेमा नेपाली जनता पुगिसकेका छैनन्। यो अहिलेको हाम्रो कमी कमजोरी डेभिएसनहरू हाम्रो विचलनहरू चाहिँ नि निरन्तर भयो भने त्यो निष्कर्षमा जनता पुग्न सक्छन्। तर अहिले नै हामी फेरि रूपान्तरणका लागि तयार भयौँ, जनता कहाँ गएर आफ्नो चाहिँ जीवनशैलीलाई बदल्नका निमित्त तयार भयौँ भने चाहिँ फेरि सम्भव छ। अर्को कुरा एउटा त्यहाँ तपाईँले भन्नुभयो चुनावसम्म भन्ने, सुरुवातमा अध्यक्ष कमरेडले त्यो राख्नुभएको थियो। सबै केन्द्रीय सदस्यहरूले हामी सबैले के भन्यौँ भने चुनावसम्म यो गठबन्धनलाई चाहिँ कायम राख्ने भन्ने शब्दावली प्रयोग गर्दा चुनावी उद्देश्यका निमित्त मात्रै बनाइएको भन्ने सन्देश जान सक्छ भन्ने भएपछि हामीले त्यसलाई के करेक्सन मतलब अध्यक्षले पछि के संश्लेषण गरेर सच्याउनु भएको छ भने अघि मैले भने त्यो चुनावका लागि भोलि मुद्दा मिल्नेहरूका बिचमा सहकार्य हुन सक्छ, त्यो ढोका हामीले खुल्लै राखेका छौँ। यसको अर्थ यो होइन कि हामी चुनाव मिलेर लड्नका निमित्त मात्रै यो मोर्चा बनाएको या चुनावमा यही मोर्चालाई लिएर जानुपर्छ भन्ने अर्थ लाउनु हुँदैन। खालि आज वाम लोकतान्त्रिक गठबन्धन हामीले जे बनाएका छौँ यो भनेको यो आजका परिवर्तनका माध्यमबाट प्राप्त भएको उपलब्धिहरू जोखिममा पर्यो, धरापमा पर्यो भन्दा यसलाई गुम्न नदिनका निमित्त यसको रक्षा गर्ने यसको पहिलो उद्देश्य हो नि त। पहिलो उद्देश्य त्यो हो। त्यसो भएको हुनाले यसको रक्षा हुन्छ। अब करिब यो सेफ जोनमा गयो, यो रेड जोनबाट चाहिँ ग्रिन जोनमा पुग्यो भन्ने कुराको चाहिँ फिलिङ्स जति बेला हामी सबैलाई हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम देशभित्रका अरू सबै घटनाक्रमहरूले त्यस बेलासम्मलाई यसलाई निरन्तरता दिनुपर्छ। न कि यो मोर्चा आगामी आसन्न चाहिँ स्थानीय तहको र सङ्घ प्रदेशका जे निर्वाचनहरू छ त्यो चुनाव लड्नका निमित्त बनाइएको मोर्चा चाहिँ होइन। तर भोलि यो यी सबै घटनाक्रमहरू अगाडि जाँदै सहकारी हुन सक्छ, तर यसलाई के अर्थमा लिनु हुँदैन भने चुनाव लड्ने प्रयोजनका निमित्त निर्माण गरिएको मोर्चाका रूपमा यो वाम लोकतान्त्रिक गठबन्धनलाई बुझिनु हुँदैन। यसको मुख्य उद्देश्य भनेको परिवर्तन मार्फत आएका उपलब्धि जोखिममा पर्यो, त्यो जोखिमबाट चाहिँ परिवर्तनलाई बचाउन रक्षा गर्नका निमित्त हो भन्नुपर्छ। र हामीले पछि अध्यक्ष कमरेडले संश्लेषण गर्दा यसलाई चाहिँ परिवर्तनका माध्यमबाट प्राप्त उपलब्धिहरूको रक्षा नहुन्जेलसम्म यसलाई निरन्तरता दिने मोर्चालाई भन्ने भएको छ। अनि अर्को प्रसङ्ग, नेपाली कङ्ग्रेसलाई तपाईँहरूले धेरै गाली गर्दै आउनुभएको पहिलेदेखि, यो दलाल पुँजीपतिको पार्टी हो भनेर। अब तपाईँले चर्चा गर्नुभएको छ समाजवादको आधार खडा गरिनुपर्छ, समाजवादतर्फ जानुपर्छ पार्टी भनेर तपाईँले भन्नुभयो। अब कङ्ग्रेससँग सहयात्रामा हुनुहुन्छ, गठबन्धनलाई निरन्तरता दिने बताउँदै आइरहनु भएको छ। अब के कङ्ग्रेससँग मिलेर चाहिँ समाजवादको आधार खडा हुन्छ त भन्ने प्रश्न व्यापक उठेको छ यतिखेर। ठिकै हो। अब एउटा चाहिँ यो अहिले वाम लोकतान्त्रिक गठबन्धन जे बनेको छ यो चाहिँ कसैको रहर र कसैको इच्छा भन्दा पनि यो इतिहासमा एउटा अनिवार्य बाध्यतात्मक आवश्यकताको रूपमा चाहिँ व्यक्त भयो। यदि कङ्ग्रेससँग र या यसरी मुद्दा मिल्ने र यो व्यवस्था रक्षा गर्नेहरूका बिचमा एउटा संयुक्त मोर्चा नबनाउने हुन्थ्यो भने यहाँ त सामाजिक फाँसीवादी चरित्र अगाडि बढेको थियो नि। निर्वाचनको नारा दिने तर चुनाव नगर्ने, त्यसपछि उनका विरुद्धमा भिन्न मत राख्नेहरूलाई कृत्रिम या चाहिँ उनले गरेका गल्ती कमजोरीहरू खोजेर मुद्दाहरू खडा गर्ने र मानिसहरूलाई चाहिँ कुनै न कुनै रूपमा सत्ताको दुरुपयोग गरेर ह्यारेसमेन्ट गर्ने र यसरी सामाजिक फाँसीवादी चरित्र अगाडि आएको थियो जसको नेतृत्व खड्गप्रसाद ओलीले गरेका थिए। त्यसैले यति धेरै ठुलो चाहिँ जोखिम जे अगाडि आएको थियो त्यसका विरुद्ध लड्नका निमित्त अघि हामीले भन्यौँ माओवादीका नि आफ्ना सीमा कमजोरीहरू थिए।
मतलब अरू संसदवादी शक्तिको त हामीले विश्लेषण गऱ्यौँ नै। यसो भएको हुनाले हामीले मतलब एक्लै गएर अगाडि त्यो सम्भव थिएन। त्यसो गर्नका निमित्त यो व्यवस्थाका पक्षधर या हिमायतीहरू जे थिए तिनीहरूका बिचमा चाहिँ एउटा मोर्चा बनाउनु पर्ने थियो र यो रहर भन्दा पनि इच्छा भन्दा पनि यो चाहिँ इतिहासको अनिवार्य आवश्यकताका रूपमा अगाडि आएर यो आवश्यकता यदि यो विश्लेषण गरेर अगाडि नजाने हो भने सामाजिक फाँसीवादी चरित्रलाई मद्दत पुग्थ्यो भन्दा हाम्रो तात्कालीन रूपमा के चिज अगाडि आयो त भन्दा सामाजिक फाँसीवादी ओली प्रवृत्तिका विरुद्ध बाँकी रहेका सबै शक्तिहरूलाई लिएर लड्नु पर्दथ्यो भन्दा हामी हिजो पनि त कुरा गर्दाखेरि गिरिजाबाबुसँग प्रचण्डले वार्ता गरेर तत्कालीन एमालेको महासचिव माधव कुमार नेपालसँग प्रचण्डले वार्ता गरेर माओवादी र तत्कालीन संसदवादी शक्तिहरूका बिचमा चाहिँ एउटा मोर्चा बनाएर राजाका विरुद्ध लडेर ज्ञानेन्द्रको चाहिँ फाँसीवादी ज्ञानेन्द्रको चाहिँ प्रतिगामी प्रवृत्तिका विरुद्ध लडेर ज्ञानेन्द्रको चाहिँ मतलब उनले त एउटा हिसाबले चाहिँ फाँसीवादी शासन गर्न खोजेका थिए उनले पनि सैनिक आडमा भन्दा त्यसका विरुद्ध पनि त हामीले त्यसबेला संयुक्त मोर्चा बनाएर लडेका हौँ भन्दा यो राजनीतिक सवाल हो। तपाईँले जहाँसम्म भन्नुभयो कैयन कुराहरू संविधानलाई हेर्ने बारेमा नेपाली कङ्ग्रेसको र हाम्रो फरक छ। नेपाली हामीले अहिले के भनेका छौँ यो बैठकबाट भने हामी हिजो युद्ध लड्दाखेरि भेनगाड पार्टी लाल दस्ता बनाएर चाहिँ पार्टी निर्माण गर्ने कुरामा हामी प्रशिक्षित थियौँ। भेनगाडहरूको पार्टी बनाउने जे कुरा लेलिनहरूले पनि त्यसबेला उल्लेख गर्नुभयो। माओले त्यसको आफ्नो सापेक्षतामा चाहिँ लैजानुभयो 3 in 1 भनेर पार्टी बनाउनु भयो भन्दा हामी कस्तो मोडेलको पार्टी बनाउँछौँ भन्ने पनि हामी यसपालि छलफल गऱ्यौँ। त्यसो गर्दा मास बेस मतलब चाहिँ क्याडर पार्टी हामी अहिले क्याडर बेसमा मात्रै पनि भनेर हुँदैन। अहिले कङ्ग्रेसले भनेको जस्तो या अरू चाहिँ पुँजीवादीहरूले भनेको जस्तो चाहिँ मासमा मात्रै गएर पनि हुँदैन। मास बेस क्याडर पार्टी बनाउनुपर्छ भन्नेमा हामी एउटा छलफलमा गएका छौँ र यो छलफल पार्टीमा आरम्भ भएको छ भन्दा यसरी हेर्दा पार्टी निर्माणको प्रश्नमा जाँदा हामी यसरी हिजोको जस्तो भेनगाड पार्टीमा मात्रै पनि छैनौँ र कङ्ग्रेसहरूले अभ्यास गरेको जस्तो चाहिँ हामी मास बेसमा पनि छैनौँ भन्दा मास बेस क्याडर पार्टीमै हामी जान्छौँ। जहाँसम्म अर्को तपाईँले भन्नुभएको प्रश्न छ कङ्ग्रेसले नै अहिले धेरै समाजवादको आधार तयार पार्ने तहमा जान्छ भन्ने कुरा हामीलाई कम विश्वास छ। ऊ अहिले यो उपलब्धि नै उसका निमित्त बढी भयो भन्नेमा हो किनभने सेरेमोनियल राजतन्त्रसहित नै त्यही संसदीय व्यवस्था भयो नि पुग्छ भन्ने तहको हो। यद्यपि प्रचण्डले गिरिजाबाबुलाई कन्भिन्स गरेर तयार पारेर अलिकति अगाडि बढौँ र कुनै न कुनै रूपमा चाहिँ राजतन्त्रले त काङ्ग्रेसलाई पनि उस बेलादेखि दुःख दिँदै आएको हो। काङ्ग्रेस र राजतन्त्रका बिचमा पनि ठुलो अन्तर्विरोध र अन्तर्सङ्घर्ष थियो भनेपछि त्यो चिजमा हामी परिवर्तनको स्थितिमा आइपुगेका हौँ। यहाँबाट अगाडि समाजवादमा जाने होइन यो अब जनवादी क्रान्ति गर्नेमा त कङ्ग्रेस त छैन। तर कुरा के हो भने गठबन्धनमा गम्भीर प्रकारको अन्तर्विरोध सृजना नहुने गरिकन गठबन्धन जोखिममा नपर्ने गरिकन हाम्रो आजको आवश्यकता र सापेक्षताको आधारमा चाहिँ अगाडि जानुपर्छ र अहिले हिजो हामीले नेकपाको सरकार बनाउँदा जसरी भनेका थियौँ त्यस्तै प्रकारको समाजवादी चरित्र त यो सरकारबाट अहिले हामीले अपेक्षा गर्नु हुँदैन। तर माओवादीका भागमा परेका मन्त्रालयहरू माओवादीले नेतृत्व गर्ने मन्त्रालयहरूबाट त कमसेकम त्यो कुराको आरम्भ गर्नु पर्यो नि। माओवादीले हामीले 3टा चाहिँ प्रदेश सरकारहरूको मुख्यमन्त्री को नेतृत्व हामीले गरेका छौँ। ती 3टा प्रदेश सरकारहरूका चाहिँ आइपुग्यो। त्यसो हुँदा हामीले नेतृत्व गर्ने ठाउँमा त्यहाँ लागू गर्न प्रयत्न गर्नु पर्यो र माओवादीले भनेको समाजवादको आधार तयार पार्ने भनेको कुरा के हो त अहिले लागू गर्न सकेन भने पनि हाम्रो आफ्नो स्ट्राटेजी त क्लियर गरेर भनिदिनु पर्यो नि जनतालाई कार्यकर्तालाई। त्यसकारण हामी राष्ट्रिय भेला सम्मेलनसम्म पुग्दाखेरि समाजवादको आधार सङ्गठनात्मक हिसाबले वैचारिक हिसाबले सांस्कृतिक हिसाबले सामाजिक हिसाबले अरू समग्र कुरा आर्थिक हिसाबले हामी के गर्छौँ भन्ने कुराको एउटा स्पष्ट रोडम्याप तयार पार्छौँ र जहाँ जहाँ हामीले नेतृत्व प्रतिनिधित्व गर्छौँ युनिटहरूमा सङ्घीय सरकारमा हाम्रो नेतृत्व छैन तर हामी सरकारमा छौँ अर्थ मन्त्रालय सहित छ भन्दा अर्थ मन्त्रालयबाट गर्न सकिने कुराहरू के हुन्। हाम्रा 7वटा मध्ये 3वटा सरकारको नेतृत्व माओवादी केन्द्रले गर्छ मुख्यमन्त्रीहरू। त्यसमा अरू स्थानीय सरकारहरू हाम्रा चाहिँ मतलब नेतृत्वमा छन् भन्दा जहाँ जहाँ युनिटमा माओवादी छ भन्दा त्यहाँ जनताले प्रत्यक्ष अनुभूत गर्नु पर्यो कि त्यो हेरेर बाँकी हामी जहाँ सरकारमा छैनौँ जहाँ हामीले नेतृत्व गर्दैनौँ त्यहाँका जनताले सरकारहरूले सिकुन् भन्दा यति काम त हामी गर्न सक्छौँ र गर्नुपर्छ। तपाईँलाई बिचमा काटे कार्यक्रमको समय लगभग सकिन लागेको छ। अन्त्यमा अब भनिहाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले अब व्यवस्था नै धरापमा पार्ने काम गरे असंवैधानिक कदम चाल्दै गए उहाँ पदबाट हटिसक्नु भएको छ प्रधानमन्त्री पदबाट।
अब अहिलेको यो सरकारले पनि अब संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने भनेर अहिले जुन किसिमको चर्चा भइरहेको छ त्यो लाइनमा यो सरकार पनि गएको देखिन्छ। यो के हो, यस्तो अवस्था किन र कति भन्ने गरिन्छ कि प्रचण्ड जहाँ गयो त्यहाँ भाँडभैलो हुन्छ। अब नेकपा एमाले पनि उहाँले अब फुटाउँदै हुनुहुन्छ माधव पक्षलाई आफूतिर ल्याउनको लागि भनेर पनि टिप्पणीहरू भइरहन्छन् र अन्त्यमा अब सरकारमा सहभागी हुनुहुन्छ। सरकारले अहिलेसम्म किन पूर्णता पाउन सकेको छैन? तपाईँहरूबाट अब मन्त्रीको आकाङ्क्षी त सबैजना हुनुहुन्छ, 85 जना हुनुहुन्छ, मानसिक तनावमा परेको छु म भनेर अध्यक्षले भनिसक्नु भएको छ। यो अध्यादेशको विषय र अब यो मन्त्री परिषदको पूर्णताको बारेमा अब छोटकरीमा ठिकै हो। मूल कुरा कस्तो हो भने अहिले अधिवेशन अन्त्य भयो दुईटै सदनका हिजो। मूल कुरा चाहिँ अन्त्य भयो कि भएन, किन गरियो भन्ने प्रश्न भन्दा पहिला उद्देश्य के राख्यो, नियत के हो त? हिजो केपी ओलीले अन्त्य गरेका सदनहरू अन्त्य गरेको र आज अन्त्य गरेको कुरालाई एउटै तहमा लिनु नि भएन। केपी ओलीले त कसैसँग परामर्श नगरिकन, इभन सभामुखलाई समेत थाहा ओलीले गरेको सबै गलत तपाईहरुले गर्नुपर्छ सही। ठीक हो, म त्यतै भन्दिनु पर्ने। त्यसकारण ओलीले गरेका सबै गलत, हामीले गरेका ठिक भन्ने कुरा त हुँदैन। तर मेरो कुरा के हो भने केपी ओलीले के नियत उद्देश्य राखेर गरे र अहिले शेरबहादुर देउवाले के नियत उद्देश्य राखेर गरे र कुन शैलीबाट गरे भन्ने हुन्छ। सरकारमा भएका चाहिँ मतलब गठबन्धनहरूका बीचमा एउटा सल्लाह समझदारी गरेरै मतलब अहिले अधिवेशनको अन्त्य गरिएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ कुनै न कुनै रूपमा सकारात्मक उद्देश्य राखेर गरिएको छ नि त। उहाँले त उस बेला त सभामुखलाई समेत सरप्राइज दिने गरिकन गर्नुभयो। राष्ट्रपति र प्रधानमन्त्री मिलेपछि सबै हुन्छ भन्ने कुरा, किनभने अध्यादेशै ल्याउन नपाइने त्यो सम्पूर्ण रूपमा गलत भयो त हामी त्यो प्रोभिजनै राख्दैन थियो नि त संविधानमा। संविधानमा भएको व्यवस्था अनुसारै अभ्यास भएको, तर नियत उद्देश्य के राखियो भन्ने कुरा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसरी हेर्दा यसका परिणामहरू केही दिनमै आउला। सकारात्मक उद्देश्यका साथ सरकार सञ्चालन गर्ने पार्टीहरूका बीचमा सरसल्लाह गरेर सभामुखसँग पनि मेरो विचारमा परामर्श गरिकन यो कदम अगाडि गएको छ भन्ने मलाई लाग्छ। र यसमा ओलीले गरेकै जस्तै गरिकन यसलाई दाँजोमा नराखौँ, धेरै तरङ्गित पनि नबनाऊ र कमसेकम अहिले चुनौतीहरू व्यवस्थाका विरुद्धमा छन् भन्ने कुराको हामीले विश्लेषण गरेपछि चुनौतीहरू कम गर्ने र यो मोर्चालाई बलियो बनाएर व्यवस्थालाई धरापमा पर्न नदिनका निमित्त यी सबै कदमहरू अगाडि गएका छन् भन्ने कुरा म समय अभावका कारणले व्याख्या नगरिकन संक्षिप्तमा राख्न चाहन्छु। त्यसैले यसरी हेर्दा अब सरकार गठनको कुरा चाहिँ यही, खास गरिकन सुरुवातमा जसपाको आधिकारिकताको एउटा विवाद थियो, त्यसलाई पर्खने कुरा भयो। पछि प्रधानमन्त्री पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको कार्य समितिको बैठकबाट म्यान्डेट लिएर गर्छु भन्नुभयो। माओवादीको कुरा गर्नु भन्छ नि, एकपटक अध्यक्षले त अलिकति साङ्केतिक हिसाबले भन्नुभयो, तर माओवादीमा मन्त्री छनौटको बारेमा धेरै ठुलो जटिलता छैन भन्ने कुरा अध्यक्ष कमरेडले पनि व्याख्या गर्नुभएको छ, स्थायी कमिटीका कमरेडले पनि त्यो कुरा राख्नुभएको छ। र प्रोटोकल टुङ्गिँदा बित्तिकै कतिवटा मन्त्रालय कुन कुन भनेर गठबन्धनका बीचमा सरकार साझेदार पार्टीहरूका बीचमा टुङ्गिँदा बित्तिकै 2-4 घण्टाका बीचमा स्थायी कमिटीको बैठक बसेर टुङ्ग्याउने भन्ने केन्द्रीय समितिले स्थायी समितिलाई म्यान्डेट दिएको छ। त्यो टुङ्गिएको अरू 2 घण्टा 4 घण्टाका बीचमा हाम्रो स्थायी समितिको बैठक बसेर माओवादीमा एउटा मापदण्डै बनाएर स्थायी समितिले मन्त्रीहरूको छनौट गर्छ। मलाई लाग्छ अब यो हप्ताभन्दा धेरै टाढा नजाला कि दिने निश्चित गर्ने कुरा त त्यति अब वस्तुगत कति होला राम्रो होला। तर मलाई के लाग्छ भने अब सरकारले पूर्णता प्राप्त गर्छ र गठबन्धनमा जे हामीले साझा न्यूनतम कार्यक्रमहरू निर्माण गरेका छौँ तदनुरूप नै सरकार अगाडि जान्छ। अन्त्यमा छोटकरीमा अब ओलीसँग एकताको सहयात्राको सम्भावना छ कि छैन? ओली बाहेकका वाम शक्तिसँग एकता सहकार्य गर्ने भनेर भनिसक्नु भएको छ अध्यक्षले। ओलीसँग भविष्यमा भोलिको दिनमा सहयात्रा हुन सक्छ कि सक्दैन? होइन, खड्गप्रसाद ओली बालुवाटार बस्दा जे हरकत देखाए र बालुवाटारबाट चाहिँ नि बालकोट जाँदाको जे एउटा दृश्य देखा पर्यो, बारदली मतलब बालुवाटारदेखि बालकोटको बारदलीसम्म भन्दा यसले हेर्दाखेरि उहाँमा रूपान्तरणको सङ्केत त छैन। रूपान्तरण भएर आउनुभयो भने काङ्ग्रेसले पनि त भोलि कम्युनिस्ट हुन सक्छ। अहिले त कैयौँ चाहिँ काङ्ग्रेस स्कुलिङबाट आएका चाहिँ नेता कार्यकर्ताहरू कम्युनिस्टै हुनुहुन्छ। त्यसकारण यसरी हेर्दा आफूलाई रूपान्तरण गर्न तयार हुनुभयो, समाजवाद निर्माणको अभिभारमा जान तयार हुनुभयो भने त्यो सैद्धान्तिक रूपमा त उहाँलाई ढोका बन्द छैन। तर आजको बालकोटको बारदलीसम्म र अस्तिको सदनमा उहाँले देखाउनु भएको चाहिँ प्रस्तुति हेर्दाखेरि उहाँको अहङ्कार दम्भ चाहिँ यही स्थितिमा रहने हो भने त्यो सम्भावना कम छैन। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको समय सन्दर्भको समय सकिएको छ। आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादीको केन्द्रीय समिति बैठकमा के भयो, अब माओवादी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटासँग। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला।
नमस्ते।